आइज्याक न्युटन। सर आइज्याक न्युटन विश्वको सबैभन्दा प्रभावशाली एक उच्च सम्मानित वैज्ञानिकको रूपमा मानिन्छ। उहाँको विशेषज्ञता भौतिक विज्ञान, गणित, खगोल विज्ञान, प्राकृतिक दर्शन, रसायन विज्ञान र धर्मशास्त्र सहित विभिन्न विषयहरूमा फैलिएको थियो। यी क्षेत्रहरूमा उनको योगदानले आधुनिक युगको वैज्ञानिक विकास र प्राविधिक प्रगतिलाई आकार दिन महत्त्वपूर्ण भूमिका खेलेको छ। उहाँले गरेका धेरै आविष्कारहरू मानवताको लागि अमूल्य विरासत हुन्। सर आइज्याक न्युटनको असाधारण प्रतिभाले गणित र भौतिक विज्ञानमा प्रगतिलाई प्रेरित गर्यो, जसले आधुनिक शास्त्रीय मेकानिक्सको लागि आधार स्थापित गर्यो। उहाँको वैज्ञानिक अन्तर्दृष्टिले भौतिक ब्रह्माण्डको बुझाइमा प्रभुत्व जन्मायो, जसले उहाँलाई वैज्ञानिक क्रान्तिको मुख्य व्यक्तित्व बनायो। यद्यपि एक व्यक्तिको रूपमा उनले आफ्नो व्यक्तित्वमा जटिलता प्रदर्शन गर्दै जीवनभर एक बहुमुखी चरित्र प्रदर्शन गरे। जहाँ सर आइज्याक न्युटन आफ्नो काम र वैज्ञानिक प्रयोगहरूमा आफ्नो अत्याधिक ध्यान र समर्पणको लागि प्रख्यात थिए, यो सत्य हो कि उनले कठिन र भावनात्मक रूपमा अशान्त बाल्यकालबाट उत्पन्न व्यक्तिगत चुनौतीहरूको सामना पनि गरे। उनको पालन पोषण, आक्रोश र छरिएका भावनाहरूले छिन्हित अक्सर उनी एक्लो महसुस गर्दथे। आफ्नो प्रतिभाको बावजुद न्युटनले आफ्नो जीवनभर भावनात्मक अस्थिरताको सामना गरे। कहिलेकाहीँ उनले हिंसा र प्रतिशोधको प्रकोप दुवै मित्र र विरोधीहरूतर्फ निर्देशित प्रदर्शन गर्यो। न्युटनको व्यक्तिगत जीवनका यी पक्षहरूले उनको चरित्रको जटिल र बहुआयामिक प्रकृतिलाई दर्शन गर्दछ। एक अपरम्परागत इसाई भए तापनि सर आइज्याक न्युटनले गहिरो धार्मिक आस्था कायम राखे र पवित्र आदेशहरूलाई अस्वीकार गरेको आरोप लाग्ने डर थियो। आफ्नो जीवनभर न्युटनले ब्रह्माण्डको सत्यता र चुनौतीपूर्ण भावनात्मक जटिलताहरू दुवैको गहिरो अनुभूतिहरूद्वारा विशेषता भएको यात्राको अनुभव गरे। उनले महिलाहरूप्रति नकारात्मक भावनाहरू राख्यो, अस्थिर स्वभाव थियो र डर, आक्रोश र अन्य जटिल भावनाहरू बोकेको थियो। सर आइज्याक न्युटन बहुमुखी प्रतिभा भएका एक उल्लेखनीय वैज्ञानिक, एक रचनात्मक प्रतिभा र कडा प्रशासक मात्र थिएनन्, तर एक संवेदनशील मानव पनि थिए। तथापि उनको जीवन यात्रा एक उदास र एक्लो बाल्यकालद्वारा सुरु भयो। आइज्याक न्युटनको जन्म सन् 1642 को क्रिसमसको दिनमा भएको थियो, जुन पुरानो क्यालेन्डर अनुसार इङ्ल्यान्डमा प्रयोग गरिएको थियो। उनको जन्म इङ्ल्यान्डको लिङ्कनशायरको ग्रन्थम नजिकै रहेको बुलस्पोर्ट मनोरमा भएको थियो। यद्यपि उनको जन्ममितिपछि ग्रेगोरियन क्यालेन्डर अनुसार 4 जनवरी 1643 समायोजन गरियो। उनका बुबा, जसको पनि नाम आइज्याक न्युटन थियो, एक समृद्ध तर अशिक्षित किसान थिए, जसको छोराको जन्म हुनुभन्दा 3 महिना अघि अक्टोबर 1642 निधन भयो। न्युटन आफै अकालमै जन्मेका थिए र बच्चाको रूपमा आफ्नो सानो आकारलाई उनकी आमा हन्ना एक्सकफले टिप्पणी गरेकी थिइन्, जसले एकपटक भने कि उनी 1 क्वार्ट मग लगभग 1.1 लिटर मात्र फिट हुन सक्थे। जनवरी 1646 जब न्युटन मात्र 3 वर्षको थियो, उनकी आमाले नजिकैको गाउँ उत्तर बिथमको चर्चका मन्त्री बर्नाबास स्मिथसँग विवाह गरिन्। उनी आफ्नो नयाँ श्रीमानसँगै बालक आइज्याकलाई बुलस्पोर्टमा आफ्नी मामा हजुरआमा मार्गेरी एस्कफको हेरचाहमा छोडेर गएकी थिइन्। बच्चा न्युटन ठुलो हुँदै जाँदा उसले आफ्ना बुबा, जसलाई उसले कहिल्यै चिनेको थिएन र अहिले उनकी आमा दुवैबाट अलग भएको हृदय विदारक वास्तविकता अनुभव गरे। तिनीहरूको शारीरिक दूरीको पीडा उत्तरी बिथमको चर्च स्टिपलको दृश्यले बढ्यो, जहाँ उनकी आमा बस्नुभयो। रुखबाट उसले आफ्नी आमालाई समातेको ठाउँको झलक देख्न सक्दथे, तर पनि उनीसम्म पुग्न असमर्थ थियो। एक रहस्यमय अपरिचित व्यक्तिले आफ्नी आमालाई लगेको यो अनुभूतिले न्युटनमा दिगो प्रभाव छोड्यो, उनको अनाथ भएको भावनालाई तीव्र बनायो। दुर्भाग्यवश न्युटनले आफ्ना हजुरबा हजुरआमासँग पनि सान्त्वना र भावनात्मक सम्बन्ध पाउन सकेनन्। उसले परित्याग गरेको मातृमाया र हेरचाहबाट वञ्चित भएको महसुस गर्यो र आफ्ना हजुरबा हजुरआमासँग बलियो बन्धन बनाउन सङ्घर्ष गर्यो। विशेष गरी उनका हजुरबुबा जेम्स एस्कोफलाई न्युटनले आफ्नो पछिको जीवनमा कहिले उल्लेख गरेनन् र जेम्सले आफ्नो इच्छामा न्युटनलाई केही छोडेनन्।
यो सम्भव छ कि यो मान्यताको कमी र उहाँको हजुरबुबाबाट भावनात्मक दूरीले न्युटनले उहाँप्रति राखेको असन्तुष्टिमा योगदान पुर्यायो। जेम्सले न्युटन भर्खर 10 वर्षको हुँदा आफ्नो इच्छाको मस्यौदा तयार पारेका थिए, जसले युवा न्युटनभित्रको अलगाव र आक्रोशको भावनालाई बढायो। 1653मा न्युटनको सौतेनी बुबाको मृत्युपछि उनकी आमा हन्ना, जो अहिले धनी विधवा छिन्, आफ्ना 3 छोराछोरी लिएर वुल्सपोर्ट फर्किन्। यद्यपि एउटै घरमा फर्किए पनि न्युटन र उनकी आमालाई प्रभावकारी रूपमा 8 वर्षभन्दा बढी समयसम्म अलग गरिएको थियो। उनको आमाबाट यो लामो समयसम्म अलगावले न्युटनको मानसिक अवस्थामा महत्त्वपूर्ण प्रभाव पारेको विश्वास गरिन्छ, जसले उच्च मनोवैज्ञानिक प्रवृत्तिहरूको विकासमा योगदान पुर्यायो। उहाँ तीव्र रूपमा असुरक्षित र जुनूनी रूपमा चिन्तित हुनुभयो। यस नयाँ बस्ने व्यवस्थामा न्युटनले आफूलाई आमा, हजुरआमा, सौतेनी भाइ र 2 सौतेनी बहिनीहरू मिलेर विस्तारित परिवारमा भेट्टाए। यद्यपि न्युटनको पछिल्लो जीवनमा उनका भाइ बहिनीहरूको बारेमा थोरै उल्लेख गरेको छ, जसले परिवारभित्र घनिष्ठ वा अर्थपूर्ण सम्बन्धको कमीलाई सुझाव दिन्छ। न्युटन 11 वर्षको उमेरमा मानवीय सम्पर्कबाट आफूलाई टाढा राखेर आफ्नै दिमागको गहिराईमा फर्कन माहिर भइसकेका थिए। यो स्पष्ट छ कि न्युटनको आफ्नो परिवारका सदस्यहरूसँग न्यानो सम्बन्ध थिएन, किनकि उनको पछिल्ला लेखहरूमा परिवारका सदस्यहरू विरलै उल्लेख गरेको थियो। परित्याग गरेको छोराले अस्थिर स्वभावको मात्र होइन, गहिरो रिसलाई पनि पोषित गर्यो, जसले आफूमाथि अन्याय गरेको विश्वास गर्नेहरू विरुद्ध बदला लिने अवसरको लागि वर्षौं पर्खन तयार थियो। बालक न्युटनले आफ्नो सौतेनी बुबाप्रति कडा घृणा राखेका थिए र उनीसँग विवाह गरेकोमा आफ्नी आमाप्रति केही रिस राखेका थिए। केही विद्वानहरूले सुझाव दिएका छन् कि न्युटनले अब एक्सपर्ज सिन्ड्रोम भनेर चिनिने लक्षणहरूसँग मिल्दोजुल्दो लक्षणहरू प्रदर्शन गरेको हुन सक्छ। एक्सपर्जर सिन्ड्रोम भएका व्यक्तिहरूले अक्सर सामाजिक अन्तर्क्रियामा चुनौतीहरू अनुभव गर्छन् र औसत बुद्धिमत्ता प्रदर्शन गर्न सक्छन्। तिनीहरू विशिष्ट क्षेत्रहरू जस्तै कम्प्युटर प्रोग्रामिङ र विज्ञानमा उत्कृष्ट हुन सक्छन्, जहाँ सामान्यतया तिनीहरूको संज्ञानात्मक विकास वा आफ्नो हेरचाह गर्ने क्षमतामा कुनै ढिलाइ हुँदैन। एक्सपर्जर सिन्ड्रोम भएका व्यक्तिहरूले कुनै विशेष विषयमा गहन जुनून प्रदर्शन गर्न सक्छन्। हन्ना शिक्षाको महत्त्वलाई स्वीकार गर्दै न्युटनले आफ्नो बुबाले जस्तो नभई उचित शिक्षा पाउनेछन् भनी दृढ सङ्कल्प गरे। उनको अनुपस्थितिमा न्युटनलाई गाउँको विद्यालयमा भर्ना गरियो, जहाँ उनी दैनिक हिँड्दथे। जब हन्ना वुल्सपोर्टमा फर्किन्, न्युटन 12 वर्षको उमेरमा ग्रन्टमको किङ स्कुल भनेर चिनिने निशुल्क व्याकरण स्कुलमा भाग लिन थाले। सहर आफ्नो घरबाट 5 माइल टाढा भए पनि न्युटनले ग्रान्टममा विलियम क्लार्कको परिवारसँग बस्ने रोजे। यो अनुमान गरिएको छ कि न्युटनको आफ्नै परिवारप्रति टाढाको व्यवहारले क्लार्क परिवारसँग बस्ने उनको निर्णयलाई प्रभावित गरेको हुन सक्छ। किङ स्कुलमा निर्देशनको प्राथमिक भाषाहरू ल्याटिन र ग्रिक थिए र यो अवधिमा युवा न्युटनको शास्त्रीय शिक्षा सुरु भयो। व्याकरण र साहित्यको साथसाथै बाइबल अध्ययनले पाठ्यक्रममा महत्त्वपूर्ण स्थान राख्यो। न्युटनले हिब्रू लिपि सिक्ने मौका पनि पाए। जब भाषा अध्ययनमा जोड दिइयो, विद्यार्थीहरूले अङ्कगणितमा केही निर्देशनहरू पनि प्राप्त गरे, यद्यपि सीमित। यो उल्लेख गरिएको छ कि खेलको समयमा आफ्ना साथीहरूसँग सामेल हुनुको सट्टा न्युटनले आफूलाई साना वस्तुहरू र काठका मोडेलहरू सिर्जना गर्न रुचाए। उहाँले विभिन्न वस्तुहरू शिल्प गर्न कुशलतापूर्वक प्रयोग गर्ने हथौडा र अन्य उपकरणहरू जस्ता औजारहरूको संग्रह प्राप्त गर्नुभएको थियो। न्युटनको जिज्ञासा उनको एकाडेमिक कार्यहरूभन्दा बाहिर फैलियो। उहाँको चङ्गामा गहिरो रुचि थियो र दिगो उडानको लागि सबैभन्दा प्रभावकारी पत्ता लगाउन विभिन्न आकार र डिजाइनहरू प्रयोग गर्न समर्पित समय थियो। थप रूपमा उनी टुक्रा टुक्रा कागज प्रयोग गरेर लालटेनहरू बनाउनमा संलग्न थिए, जसलाई उनले मैनबत्तीहरू बाल्ने गर्दथे। अँध्यारो जाडोको बिहानीमा स्कुल जाने बेलामा यी लालटेनहरूले उज्यालोको स्रोतको रूपमा काम गर्थे। न्युटनको जिज्ञासु स्वभाव र दृष्टिकोणले उनलाई परम्परागत शिक्षाको सिमाना बाहिर विभिन्न विषयहरू अन्वेषण गर्न अनुमति दियो। आफ्नो किशोरावस्थाको दौडान न्युटनले विभिन्न कलात्मक कार्यहरू जस्तै स्केचिङ र कवितामा डुबेका थिए। यद्यपि यी रुचिहरू लामो समयसम्म टिकेनन्।
तर पुस्तकप्रतिको उनको लगाव भने कायमै रह्यो। पुस्तकहरू र मेकानिकल कार्यहरूमा न्युटनको गहिरो चासोको बावजुद स्कुलमा उनको शैक्षिक प्रदर्शनले उनको क्षमता प्रतिबिम्बित गर्न सकेन। उनको स्कुल रिपोर्ट अनुसार उनलाई निष्क्रिय र व्यवस्थाको रूपमा लेबल गरिएको थियो। जे होस्, एक निर्णायक क्षण भयो जब न्युटनले बदला लिने चाहनाद्वारा सञ्चालित एक बलियो र अधिक पढ्ने एक सहपाठीसँग शारीरिक लडाईँमा संलग्न भए। आफ्नो शारीरिक असुविधाको बावजुद न्युटनले भयङ्कर लडाईँ गरे र विजयी भए। यो घटना उनको जीवनमा टर्निङ पोइन्ट साबित भयो। उत्कृष्टता हासिल गर्ने र आफूलाई प्रमाणित गर्ने चाहनाबाट उत्प्रेरित न्युटनले आफ्नो अध्ययनमा लगनशीलताका साथ लागू गर्न थाले र छिट्टै विद्यालयको शीर्ष दर्जा र स्टार विद्यार्थी बन्न थाले। यी विद्यालय वर्षहरूले न्युटनको जीवनमा केही खुसी ल्याए। यद्यपि उनकी आमा हन्नाको भने उनको लागि अन्य योजनाहरू थिए। न्युटनले वुल्सपोर्टमा फर्किनु पर्छ र सम्मानित जग्गा मालिकको तरिकाहरू सिक्नु पर्छ भन्ने उनको विश्वास थियो। हन्ना आफ्नो जेठो छोराले आफ्नो मामिला र जग्गाको व्यवस्थापन गर्ने पक्का भइन्। न्युटन स्कुलबाट हटाइए पनि चाँडै नै देखाउनु भयो कि उनीसँग सम्पत्ति व्यवस्थापनमा कुनै प्रतिभा वा रुचि नै छैन। किङ्स स्कुलका प्रधानाध्यापक हेनरी स्टोक्सले न्युटनको असाधारण क्षमतालाई मान्यता दिए र उहाँको सिर्जना र ज्ञानको तिर्खाबाट प्रभावित भए। उनले विश्वास गरे कि न्युटनको लागि आफ्नो भविष्यका सम्भावनाहरू सुरक्षित गर्न र सुधार गर्ने सबैभन्दा राम्रो तरिका उनलाई विश्वविद्यालयको शिक्षाको लागि तयार गर्नु हो। स्टोक्सले न्युटनको प्रगतिलाई नजिकबाट निरीक्षण गरे र उनको तर्फबाट हस्तक्षेप गर्ने निर्णय गरे। उनले वुल्सपोर्टमा न्युटनकी आमा हन्नालाई भेटे र उनको छोराको असाधारण क्षमताहरू बुझ्ने प्रयास गरे। स्टोक्सले ग्रन्थमबाट 1 माइलभन्दा बढी टाढा बस्ने विद्यार्थीहरूबाट आवश्यक पर्ने 40 शिलिङ शुल्क माफ गर्ने प्रस्ताव पनि गरे। यो मामुली माध्यम भएका व्यक्तिहरूको लागि ठूलो बलिदान हो। यद्यपि आफ्नो शिक्षाको कमीको कारणले जमिनलाई सबैभन्दा माथि मूल्यवान ठान्ने हन्नाले सुरुमा न्युटनको बौद्धिक खोज र उनको लागि उच्च शिक्षाको महत्त्व बुझ्न सङ्घर्ष गरिन्। मार्गदर्शन खोज्दै उनी सल्लाहको लागि आफ्नो भरपर्दो भाइ विलियम एक्सकफसँग सल्लाह मागिन्। विलियमले पनि न्युटनलाई स्कुलमा फर्किन सिफारिस गरे। अन्ततः केही अनिच्छाका साथ हन्नाले उनको स्वीकृति दिइन्। न्युटनलाई किङ्स स्कुलमा आफ्नो शिक्षा जारी राख्न अनुमति दिनुभयो। यो निर्णयले न्युटनको जीवनमा एउटा महत्त्वपूर्ण मोड लियो, किनकि यसले उनको शैक्षिक यात्रा र उनको वैज्ञानिक र बौद्धिक प्रयासहरूको खोजीमा मार्ग प्रशस्त गर्यो। 17 वर्षको उमेरमा न्युटनले आफ्नो स्कुल शिक्षा पुनः सुरु गर्न र पूरा गर्न 1660 मा ग्रन्थमको किङ्स स्कुलमा फर्के। यस समयमा उहाँ हेनरी स्टोक्ससँग बस्नुभयो, जसले स्कुलको प्रधानाध्यापकको रूपमा सेवा गर्नुभयो। यस महत्त्वपूर्ण अवधिमा न्युटनको बौद्धिक विकासलाई आकार दिन स्टोक्सले महत्त्वपूर्ण भूमिका खेले। स्टोक्सको मार्गदर्शन र सल्लाह अन्तर्गत न्युटनको दिमागको पोषण भयो र भविष्यको वैज्ञानिकको रूपमा उनको क्षमता फस्टाउन थाल्यो। किङ्स स्कुलमा फर्केपछि न्युटनले आफ्नो अध्ययनमा आफूलाई समर्पित गरे र उल्लेखनीय प्रगति गरे। 1661 मा 18 वर्षको उमेरमा उनले सफलतापूर्वक आफ्नो विद्यालय शिक्षा पूरा गरे। आफ्नो शैक्षिक यात्रामा एक महत्त्वपूर्ण कोसेढुङ्गा चिन्ह लगाइयो। किङ्स स्कुलमा उनको समयमा राखिएको जगले गणित, भौतिक विज्ञान र खगोल विज्ञानको क्षेत्रमा न्युटनको भविष्यका उपलब्धिहरूको लागि प्रक्षेपण प्याडको रूपमा काम गर्नेछ। जुन 5, 1661 मा न्युटनले आफ्नो विश्वविद्यालय शिक्षाको सुरुवात गर्दै क्याम्ब्रिज ट्रिनिटी कलेजमा भर्ना पाए। आफ्ना धेरै साथी विद्यार्थीहरूभन्दा उमेरले ठूलो भए तापनि न्युटनले सिजरको रूपमा प्रवेश गर्न रोजेका थिए। सिजर भनेको एक पद हो जसमा कार्य अध्ययन व्यवस्थामा समावेश थियो। सिजरको रूपमा न्युटनले अन्य विद्यार्थीहरूको सेवा गर्ने जस्ता केही कर्तव्यहरू पूरा गर्नका लागि आफ्नो कलेजको खर्चहरू पूरा गर्न आर्थिक सहायता प्राप्त गरे। सिजरको भूमिका सामान्यतया कम विशेषाधिकार प्राप्त पृष्ठभूमिका विद्यार्थीहरूसँग सम्बन्धित थियो, तर न्युटनको विशिष्ट स्थानको सन्दर्भमा केही अस्पष्टता छ। समान पृष्ठभूमिका विद्यार्थीहरूसँगको सामान्य सम्बन्धको विपरीत न्युटनले उच्च सामाजिक वर्गका विद्यार्थीहरूसँग बढी मिलनसार गरेको देखिन्थ्यो।
केही रिपोर्टहरूले सुझाव दिन्छ कि न्युटनको एक टाढाको नातेदार र ट्रिनिटीको हम्फ्रे बेर्बिकटन उनको संरक्षकको रूपमा हुन सक्छ, जसले उच्च सामाजिक वर्गका विद्यार्थीहरूसँग उनको सम्बन्धलाई व्याख्या गर्न सक्छ। यस व्याख्याले सुझाव दिन्छ कि न्युटनको सिजर बन्ने निर्णय उनको आमाले लगाएको आर्थिक आवश्यकताको कारणले नभएको हुन सक्छ। यसको सट्टा यो एक जानाजानी छनौट हुन सक्छ, जसले उसलाई प्रभावशाली व्यक्तिहरूसँग अन्तर्क्रिया गर्न र अनावश्यक कठिनाइ बिना आफ्नो अध्ययनलाई पछ्याउन अनुमति दिन्छ। क्याम्ब्रिज विश्वविद्यालयमा प्रारम्भिक वर्षहरूमा न्युटनको गणितमा रुचि बढेको थियो। 1663 मा उनले एक मेलामा एक ज्योतिष पुस्तक खरिद गर्नुभयो, तर आफूलाई यसको गणितीय पक्षहरू बुझ्न असक्षम पाए। यो अनुभूतिले उनलाई गणितलाई अझ गम्भीरतापूर्वक अध्ययन गर्न प्रेरित गर्यो। केही क्षेत्रहरूमा आफ्नो ज्ञानको कमीलाई स्वीकार गर्दै न्युटनले त्रिकोणमिति पुस्तकतिर फर्किए र विषयलाई पूर्ण रूपमा बुझ्नका लागि ज्योमेट्रीमा आधार चाहिन्छ भन्ने महसुस गरे। नतिजाको रूपमा उनले क्याम्ब्रिजमा गणितका प्राध्यापक रहेका आइज्याक ब्यारोद्वारा सम्पादित संस्करणमा गणितमा प्रख्यात पुस्तक युक्लिडको एलिमेन्ट्स अध्ययन गर्ने निर्णय गरे। युक्लिडको एलिमेन्ट्ससँग न्युटनको संलग्नता उनको गणितीय शिक्षामा एक महत्त्वपूर्ण चरण थियो। यसले उनलाई ज्योमेट्रीमा ठोस ग्राउन्डिङ प्रदान गर्यो, जुन पछि उनको ग्राउन्ड ब्रेकिङ आविष्कारहरू र गणित र भौतिकशास्त्रमा योगदानमा सहायक बन्यो। न्युटनको लागि मार्गदर्शक हातको कुनै प्रमाण वा कुनै उल्लेख छैन। यसले न्युटनले मात्र आफ्नो गणितीय शिक्षाको लागि जिम्मेवार थियो भन्ने विश्वासलाई निम्त्याउँछ। 1664 मा न्युटन ट्रिनिटी कलेजमा फेलोको रूपमा नियुक्त भए। यो त्यो समयसँग मेल खान्छ जब न्युटनले आफ्नो गणितीय अध्ययनमा गहिरो अध्ययन गरे। उनको प्रगति उत्कृष्ट नभएको हुन सक्ने केही सङ्केतहरूको बावजुद न्युटनले आवश्यक छात्रवृत्ति परीक्षाहरू सफलतापूर्वक पास गरे र अप्रिल 28, 1664 मा विद्वानको रूपमा निर्वाचित भए। यो सिजर पदबाट विद्वानमा पदोन्नतिले उनलाई कलेजद्वारा प्रदान गरिएको निःशुल्क भोजन विशेषाधिकारहरू प्रदान गरे। महत्त्वपूर्ण रूपमा यसले उहाँलाई आफ्नो मास्टर डिग्रीको खोजीमा ट्रिनिटीमा आफ्नो अध्ययन जारी राख्न अनुमति दियो। अन्ततः 22 वर्षको उमेरमा न्युटनले 1665 को वसन्तमा आफ्नो स्नातक डिग्री हासिल गरे। ग्रेट प्लेका कारण विश्वविद्यालय अस्थायी रूपमा बन्द हुँदा न्युटन 1665 को गर्मीमा लिङ्कनशायरको वुल्सपोर्टमा आफ्नो घर फर्किए। यो अवधिमा जुन 2 वर्षभन्दा कम समयसम्म चल्यो, उनले गणित, भौतिक विज्ञान, खगोल विज्ञान र प्रकाश विज्ञानमा अभूतपूर्व प्रगति गरे। घरमा एक्लै हुँदा न्युटनले प्रख्यात जर्मन गणितज्ञ लाइब्निजले यसको स्वतन्त्र खोजको प्रत्याशा गर्दै भिन्नता र अभिन्न क्याल्कुलसको जग बसालेका थिए। फङ्सनको एकीकरण विभेदको उल्टो प्रक्रिया हो भन्ने उनको गहिरो अनुभूतिको आधारमा न्युटनले आफ्नो विधिलाई फ्लक्सियसको विधि भनेर उल्लेख गरे। भिन्नतालाई आधारभूत सञ्चालनको रूपमा लिएर न्युटनले व्यवस्थित विश्लेषणात्मक प्रविधिहरू विकास गरे, जसले क्षेत्रहरू, स्पर्श रेखाहरू, वक्र लम्बाइहरू र कार्यहरूको चरम सीमाहरू निर्धारण गर्ने जस्तो देखिने असम्बन्धित समस्याहरू समाधान गर्न प्रयोग गरिने विभिन्न विधिहरूलाई एकीकृत गर्यो। थप रूपमा उनले सामान्यीकृत द्विपद प्रमेय पत्ता लगाए र एक गणितीय सिद्धान्तको विकास गर्न थाले, जुन पछि असीमित क्याल्कुलस, प्रकाशिकी र गुरुत्वाकर्षणको नियममा विकसित हुनेछ। 1667 मा न्युटन ट्रिनिटी कलेजको माइनर फेलोको रूपमा क्याम्ब्रिज फर्के। फेलोको रूपमा उहाँलाई पादरीको रूपमा नियुक्त गर्न आवश्यक थियो, जुन न्युटनले आफ्नो अपरम्परागत विश्वासहरूको कारणबाट बस्न खोजे। सौभाग्यवश अध्यादेशको लागि तत्काल समय सीमा थिएन, जसले उनलाई यो अनिश्चितकालका लागि स्थगित गर्न अनुमति दियो। यद्यपि यो मुद्दा थप दबाव भयो जब न्युटन 1669 मा प्रतिष्ठित लुकासियन अध्ययनमा निर्वाचित भए। 25 वर्षको उमेरमा आफ्नो मास्टर डिग्री प्राप्त गरेको केही समयपछि न्युटनलाई जुलाई 1668 मा एक महत्त्वपूर्ण फेलोशिप प्रदान गरियो, जसले उनलाई फेलोको टेबलमा भोजन गर्ने विशेषाधिकार प्रदान गर्यो। जुलाई 1669 मा आइज्याक ब्यारो, जसले 1663 देखि क्याम्ब्रिजमा लुकासियन प्रोफेसर थिए
न्युटनको उल्लेखनीय गणितीय उपलब्धिहरूलाई मान्यता प्राप्त हुनेछ भनेर सुनिश्चित गर्न कदम चालेका थिए। ब्यारोले न्युटनको गणितीय योगदानलाई व्यापक संसारमा परिचित गराउन लन्डनमा रहेका अङ्ग्रेजी गणितज्ञ जोन कोलिन्सलाई द एनालिसिस शीर्षकको न्युटनको काम पठाए। न्युटनको कामलाई गणितका सबै शाखाहरूमा महत्त्वपूर्ण प्रगतिको रूपमा स्वीकार गरिएको छ, जुन त्यस समयमा पछ्याएको थियो। 1669 ब्यारोले लुकासियन चेयरबाट राजीनामा दिए र उनको उत्तराधिकारीको रूपमा न्युटनलाई सिफारिस गरे, जो त्यति बेला मात्र 27 वर्षका थिए। क्याम्ब्रिज वा अक्सफोर्डका साथीहरूको लागि पादरीको रूपमा पदको आवश्यकता थियो, तर लुकासियन प्रोफेसरसिपका शर्तहरूले वैज्ञानिक गतिविधिहरूमा बढी समय समर्पित गर्न सक्रिय चर्च संलग्नताबाट छुट दिन अनुमति दिए। न्युटनले यो छुट आफूलाई लागू हुनुपर्छ भन्ने मुद्दा बनायो र चार्ल्स द्वितीय, जसको स्वीकृति आवश्यक थियो, उनको तर्कलाई स्वीकार गरे। यसले न्युटनको धार्मिक विश्वास र एङ्ग्लिकन अर्थोडक्सीको आवश्यकताहरू बीचको सम्भावित द्वन्द्वलाई समाधान गर्यो। लुकासियन प्रोफेसरको रूपमा न्युटनको अध्ययन र व्याख्यानको प्रारम्भिक फोकस अप्टिक्समा थियो, त्यो क्षेत्र जसले उनलाई मोहित बनायो। प्लेको 2 वर्षको दौडान उनले आफ्नो समयको प्रचलित विश्वासलाई चुनौती दिने एक महत्त्वपूर्ण खोज गरे। एक प्रयोग सञ्चालन गर्दा न्युटनले एक गिलास प्रिजम मार्फत सूर्यको किरणको पातलो किरण पार गरे र 7वटा फरक रङहरू मिलेर स्पेक्ट्रम गठन अवलोकन गरे। यो अवलोकनले उनलाई निष्कर्षमा पुर्यायो कि सेतो प्रकाश पहिले सोचे जस्तै एक साधारण इकाइ होइन, तर विभिन्न रङहरूको संयोजन हो। सेतो प्रकाश मौलिक र अविभाज्य थियो भन्ने एरिस्टोटलको शिक्षामा जरा गाडिएको लामो समयदेखि चलेको विश्वासबाट यो अन्तर्दृष्टि महत्त्वपूर्ण प्रस्थान थियो। न्युटनको स्पेक्ट्रमको खोज र टेलिस्कोपको लेन्सहरूमा क्रोमेटिक विकृतिको उनको पछिको अन्वेषणले प्रकाशको नयाँ बुझाइको लागि आकर्षक प्रमाण प्रदान गर्यो। धेरै वर्षहरूमा सञ्चालित सावधानीपूर्वक डिजाइन गरिएका प्रयोगहरूको श्रृङ्खला मार्फत न्युटनले मापन योग्य र गणितीय ढाँचाहरू उजागर गर्दै रङको घटनामा गहिरो खोजी गरे। उहाँको अनुसन्धानले पत्ता लगाए कि सेतो प्रकाश एकवचन अस्तित्वभन्दा टाढा अन्ततः भिन्नताहरूसँग रङ्गीन किरणहरूको विविध संयोजन समावेश गर्दछ। यो प्रकटीकरण इन्द्रेणी र स्पेक्ट्रम जस्ता प्राकृतिक घटनाहरूमा उदाहरण थियो। न्युटनले प्रकाशको प्रत्येक किरणलाई पारदर्शी माध्यममा प्रवेश गर्दा वा बाहिर निस्कँदा अपवर्तित हुने कोणद्वारा चित्रण गर्न सकिन्छ भन्ने कुरा बुझे। आफ्नो निष्कर्षलाई थप समर्थन गर्न न्युटनले पानी वा साबुनको बुलबुलेमा तेलबाट बनेको जस्ता पातलो फिल्महरूद्वारा प्रदर्शन गरिएको हस्तक्षेप रङ्गहरूको घटनाको अन्वेषण गरे। असाधारण सटिकताको सटिक प्रविधि प्रयोग गर्दै उनले यी फिल्महरूको मोटाइ नाप्ने विधि विकास गरे। हस्तक्षेप रङ्गहरू नजिकबाट अध्ययन गरेर र तिनीहरूलाई फिल्महरूको मोटाइसँग सम्बन्धित गरेर न्युटनले प्रकाश र यसको व्यवहारको आफ्नो बुझाइलाई विस्तार गरे। सामग्रीको भौतिक गुणहरू र तिनीहरूले उत्पादन गरेका रङहरूको बीचको जटिल सम्बन्धलाई अनावरण गरे। न्युटनको अनुसन्धानले उनलाई एउटा ग्राउन्ड ब्रेकिङ सिद्धान्त प्रस्ताव गर्न प्रेरित गर्यो। सेतो प्रकाश कुनै एकल अस्तित्व होइन, बरु धेरै प्रकारका किरणहरूको संयोजन थियो। प्रत्येक अलि फरक कोणमा अपवर्तित हुन्छ। यसबाहेक प्रत्येक विशिष्ट प्रकारको किरण एक विशिष्ट वर्णक्रमीय रङसँग मेल खान्छ। अर्को शब्दमा स्पेक्ट्रममा देखिएका विभिन्न रङहरू यी विभिन्न प्रकारका किरणहरूको विभाजन र अपवर्तनको परिणाम थिए। सेतो प्रकाश अविभाज्य र आधारभूत थियो भने प्रचलित धारणालाई चुनौती दिँदै यो विचारले प्रकाश र रङको बुझाइमा क्रान्ति ल्यायो। न्युटनको सिद्धान्तले नयाँ प्रकाशमा रङको घटनालाई मात्र व्याख्या गरेन, तर प्रकाशको प्रकृति र पदार्थसँग यसको अन्तर्क्रियामा थप अन्वेषणको लागि जग पनि राख्यो। निस्सन्देह प्रकाश र रङको प्रकृतिमा आफ्नो अध्ययनको परिणामको रूपमा न्युटन अपवर्तक टेलिस्कोप अनिवार्य रूपदेखि क्रोमेटिक विकृति एक घटना जसमा प्रकाशको विभिन्न रङहरू एउटै बिन्दुमा केन्द्रित नहुने शिकार हुनेछ भन्ने विश्वासमा आइपुगे। धमिलो र विकृत छविहरू हटाउन न्युटनले प्रतिबिम्बित टेलिस्कोपको रूपमा चिनिने वैकल्पिक डिजाइन बनाए। 1672 न्युटनले आफ्नो प्रतिबिम्बित टेलिस्कोप निर्माण गरे, जसले अपवर्तक लेन्सको सट्टा प्रकाश जम्मा गर्न र फोकस गर्न घुमाउ र ऐना प्रयोग गर्यो।
लेन्सको आवश्यकतालाई हटाएर न्युटनले क्रोमेटिक विकृति हटाउन र स्पष्ट तीखा छविहरू उत्पादन गर्ने लक्ष्य राखे। न्युटोनियन टेलिस्कोप भनेर चिनिने यो टेलिस्कोपले खगोलीय अवलोकनमा महत्त्वपूर्ण प्रगति गरेको छ र प्रकाश विज्ञानको क्षेत्रमा न्युटनको उल्लेखनीय योगदान मध्ये एक बन्यो। यो नोट गर्न महत्त्वपूर्ण छ कि अपवर्तक टेलिस्कोपमा अन्तर्निहित क्रोमेटिक विकृतिको बारेमा न्युटनको विश्वास पछि गलत साबित भयो, तर उनको प्रतिबिम्बित टेलिस्कोपको आविष्कारले खगोलीय उपकरणहरूको विकासमा महत्त्वपूर्ण भूमिका खेलेको छ र आधुनिक टेलिस्कोप डिजाइनहरूमा व्यापक रूपमा प्रयोग भएको छ। 29 वर्षको उमेरमा विज्ञान र प्रकाशिकीमा न्युटनको महत्त्वपूर्ण योगदानले गर्दा उनी रोयल सोसाइटीको फेलोको रूपमा चुनिए। आफ्नो सम्बद्धताको एक भागको रूपमा उनले एक प्रतिबिम्बित टेलिस्कोप दान गरे, जसले एक कुशल आविष्कारक र वैज्ञानिकको रूपमा उनको प्रतिष्ठालाई थप बलियो बनाए। सोही वर्ष न्युटनले प्रतिष्ठित जर्नल फिलोसोफिकल ट्रान्जेक्सन अफ द रोयल सोसाइटीमा न्यू थ्योरी अबाउट लाइट एन्ड कलर्स शीर्षकको आफ्नो पहिलो वैज्ञानिक पेपर प्रकाशित गरे। यद्यपि न्युटनको पेपर सामान्यतया राम्रोसँग प्राप्त भएको थियो, यसले वैज्ञानिक समुदायका प्रमुख व्यक्तित्वहरूबाट आलोचनाको सामना गर्यो, विशेष गरी रोयल सोसाइटीका प्रयोगकर्ता क्युरेटर रोबर्ट हुक र प्रख्यात गणितज्ञ क्रिस्चियन ह्युजेन्स। तिनीहरूले आफ्नो आपत्ति व्यक्त गरे र न्युटनका विचारहरूसँग आफ्नो असहमति व्यक्त गरे। यो आलोचनाले न्युटन र हुकको बीचमा विवादास्पद विवाद उत्पन्न गर्यो। दुवैले आफ्नो सिद्धान्तको रक्षा गर्दै अर्काको विचारलाई चुनौती दिएर पत्र र सार्वजनिक आदान प्रदानको तातो आदान प्रदानमा संलग्न भए। न्युटन र हुक बीचको द्वन्द्व धेरै वर्षसम्म जारी रह्यो र वैज्ञानिक अनुसन्धानका अन्य क्षेत्रहरूमा पनि विस्तार भयो। हुकसँगको विवाद र झगडाको बावजुद प्रकाश र रङमा न्युटनको ग्राउन्ड ब्रेकिङ कामले अप्टिक्सको क्षेत्रको जग खडा गर्यो र अन्ततः इतिहासमा सबैभन्दा प्रभावशाली वैज्ञानिकहरूमध्ये एकको रूपमा आफ्नो स्थितिलाई बलियो बनायो। रिपोर्टका अनुसार न्युटनको आमासँगको सम्बन्ध उनको पछिल्लो जीवनमा पनि खासै राम्रो थिएन। आमाको माया र हेरचाह बिना हुर्केका उनले महिलाहरूप्रति क्रोध र आक्रोशलाई आश्रय दिए, जसले उनको जीवनभर महिलाहरूप्रतिको दृष्टिकोणलाई प्रभाव पारेको हुन सक्छ। यो ध्यान दिन लायक छ कि न्युटनको जीवनमा रोमान्टिक सम्बन्ध वा प्रेमको अभिव्यक्तिको कुनै प्रमाण छैन। न्युटनको कार्यको विशाल सरणीले विभिन्न विषयहरूलाई समेटेको थियो, तर उहाँको सबैभन्दा महत्त्वपूर्ण उपलब्धि भौतिक विज्ञान र सेलेस्टियल मेकानिक्सको क्षेत्रमा निहित छ, विशेष गरी उहाँको विश्वव्यापी गुरुत्वाकर्षणको सिद्धान्तको साथ। 1666 को सुरुमा न्युटनले आफ्नो प्रसिद्ध गतिको 3 नियमको प्रारम्भिक संस्करणहरू विकास गरेका थिए। यस अवधिमा उनले गोलाकार मार्गमा समान रूपमा चलिरहेको शरीरमा कार्य गर्ने केन्द्रापराशक बललाई नियन्त्रित गर्ने कानुन पत्ता लगाएका थिए। यद्यपि उनले गोलाकार गति अन्तर्निहित मेकानिक्सको पूर्ण बुझाइ बुझ्न बाँकी थियो। न्युटनको गुरुत्वाकर्षणको खोज रुखबाट खसेको स्याउको घटनालाई प्रख्यात रूपमा श्रेय दिएको छ। लोकप्रिय विवरणका अनुसार न्युटनले स्याउ खसेको देखे र छक्क परे, किन यो छेउमा वा माथि सर्नुको सट्टा सिधा तल खस्यो। यो जिज्ञासाले उनलाई गुरुत्वाकर्षणको प्रकृतिको अनुसन्धान गर्न र आफ्नो सिद्धान्त विकास गर्न अगुवाई गर्यो। वास्तवमा न्युटनको गुरुत्वाकर्षणको खोज वर्षौंको सूक्ष्म अध्ययन र प्रयोगको परिणाम थियो। उनले अघिल्लो वैज्ञानिकहरू जस्तै ग्यालिलियो ग्यालिली र जोहानेस केप्लरका कामहरूमा निर्माण गरे, जसले गति र आकाशीय मेकानिक्सको समझमा महत्त्वपूर्ण योगदान पुर्याएका थिए। न्युटनले आफ्नो सार्वभौमिक गुरुत्वाकर्षणको सिद्धान्त तयार गरे, जसले भन्छ कि ब्रह्माण्डमा प्रत्येक वस्तुले प्रत्येक अन्य वस्तुलाई बलको साथ आकर्षित गर्दछ, जुन तिनीहरूको द्रव्यमानसँग प्रत्यक्ष समानुपातिक हुन्छ र तिनीहरू बीचको दूरीको वर्गको विपरीत समानुपातिक हुन्छ। उनले आफ्नो ग्राउन्ड ब्रेकिङ काम फिलोसोफिया नेचुरालिस प्रिन्सिपिया म्याथमेटिका म्याथमेटिकल प्रिन्सिपल्स अफ नेचुरल फिलोसोफी 1687 मा प्रकाशित गरे, जहाँ उनले गतिको नियम र गुरुत्वाकर्षणको सिद्धान्तको व्याख्या गरे। न्युटनको गुरुत्वाकर्षणको सिद्धान्तले आकाशीय र स्थलीय घटनाहरूको विस्तृत श्रृङ्खलाको लागि एक एकीकृत व्याख्या प्रदान गर्यो। यसले प्राकृतिक संसारको हाम्रो बुझाइमा क्रान्ति ल्यायो र शास्त्रीय भौतिक विज्ञानको जग बसाल्यो।
न्युटनको सिद्धान्त अनुसार ग्रह, सूर्य र चन्द्रमाको बीचमा रहेको अप्रत्याशित गुरुत्वाकर्षण बलको उपस्थितिको कारणले गर्दा कुनै ग्रह सूर्यबाट टाढा नफर्कने कारण हो। यो बल निरन्तर रूपमा कार्य गर्दछ, ग्रहलाई सूर्यतिर फर्काउँछ। 1689 देखि 1690 सम्मको अवधिमा न्युटनले इङ्ल्यान्डको संसदको सदस्यको रूपमा सेवा गरे। 50 वर्षको उमेरमा न्युटनले आफ्नो दोस्रो नर्भस ब्रेकडाउन अनुभव गरे। न्युटनको दोस्रो स्नायु ब्रेकडाउन 1993 मा भएको थियो, जब उनी 50 वर्षको उमेरमा थिए। उनको ब्रेकडाउनको सही विवरण र कारणहरू व्यापक रूपमा दस्तावेज गरिएको छैन, तर यो उनको लागि तीव्र मानसिक र भावनात्मक पीडाको अवधि थियो भन्ने विश्वास गरिन्छ। यस अवधिमा न्युटनले विभिन्न व्यक्तिगत र व्यावसायिक चुनौतीहरूको सामना गरे। उहाँ टक्सालको मास्टरको रूपमा आफ्नो काममा धेरै संलग्न हुनुहुन्थ्यो, जुन पद उनले 1679 देखि राखेका थिए, जसमा महत्त्वपूर्ण जिम्मेवारीहरू र दबावहरू समावेश थिए। थप रूपमा न्युटनको अध्ययन र वैज्ञानिक खोजहरूले अत्यधिक बौद्धिक फोकस र समर्पणको माग गर्यो। कामको तनाव, अन्तर्मुखी स्वभाव र पूर्णतावादीको प्रवृत्तिको साथमा उनको मानसिक र भावनात्मक सङ्घर्षमा योगदान गरेको हुन सक्छ। न्युटन अत्यधिक आत्मआलोचनात्मक र सञ्चालित रूपमा चिनिन्थ्यो। आफ्नो वैज्ञानिक अनुसन्धानमा नयाँ सफलताहरू प्राप्त गर्न निरन्तर आफूलाई जोड दिनुभयो। ब्रेकडाउन तीव्र चिन्ता, अवसाद र सामाजिक अन्तर्क्रियाबाट टाढा हुनुभयो। न्युटनले आफूलाई अरूबाट अलग्गै राखे र आफ्नो अधिकांश समय एकान्त वैज्ञानिक प्रयासहरूमा समर्पण गर्दै झन एकान्तवादी भए। यो रिपोर्ट गरिएको छ कि उनले आफ्नो स्वास्थ्य र व्यक्तिगत कल्याणलाई व्यवस्था गर्दै आफ्नो अध्ययनमा जुनूनी रूपमा काम गरेर दिन र रात बिताए। न्युटनको नर्भस ब्रेकडाउनले उनको जीवन र उत्पादकतामा महत्त्वपूर्ण प्रभाव पारेको थियो। यसले उनको काम र वैज्ञानिक प्रगतिलाई बाधा पुर्यायो, किनकि उनी निराशा र प्रेरणाको हानिसँग सङ्घर्ष गर्दै थिए। यद्यपि उनले अन्ततः यस ब्रेकडाउनबाट निको भए र विभिन्न क्षेत्रमा उल्लेखनीय योगदान गर्दै आफ्नो वैज्ञानिक कार्यहरू जारी राखे। यो नोट गर्न महत्त्वपूर्ण छ कि न्युटनको समयमा मानसिक स्वास्थ्य, बुझाइ र समर्थन आजभन्दा धेरै फरक थियो। न्युटनको नर्भस ब्रेकडाउन उनको जीवनमा एक चुनौतीपूर्ण अवधि थियो। उनले यसलाई पार गर्न र विज्ञान र गणितमा आफ्नो उल्लेखनीय योगदान जारी राख्न सक्षम भए। क्याम्ब्रिजमा आफ्नो समयपछि न्युटनले लन्डनमा सर्ने निर्णय गरे र सरकारी पद ग्रहण गरे। यो कदम उनको जीवनमा एक टर्निङ पोइन्ट साबित भयो, किनकि यसले उनलाई शक्ति र समृद्धि दुवै ल्यायो। 1696 मा उनी शाही टक्सालको वार्डनको रूपमा नियुक्त भए। कोहीले यस्तो स्थितिलाई न्युटनको वैज्ञानिक उपलब्धिहरूको मान्यताको रूपमा मात्र हेर्न सक्छन्। उहाँले ठूलो समर्पणका साथ यसलाई सम्पर्क गर्नुभयो र मिन्टको सञ्चालनमा महत्त्वपूर्ण योगदान गर्नुभयो। न्युटनले आफ्नो जिम्मेवारीलाई गम्भीरताका साथ लिए र टक्सालको दक्षता र अखण्डता सुधार गर्न सक्रिय रूपमा काम गरे। वार्डनको रूपमा आफ्नो कार्यकालमा न्युटनले जालसाजी विरुद्ध लड्न र मुद्रा स्थिर गर्न विभिन्न सुधारहरू लागू गरे। उनले टक्सालको प्रक्रियालाई पुनः सङ्गठित गर्न, नयाँ सिक्का डिजाइनहरू प्रस्तुत गर्न र जालसाजी विरुद्ध कडा कदमहरू लागू गर्न महत्त्वपूर्ण भूमिका खेले। विवरण र वैज्ञानिक मानसिकतामा उनको सावधानीपूर्वक ध्यानले मिन्टको सञ्चालन र प्रतिष्ठालाई धेरै फाइदा पुर्यायो। 1701 मा न्युटन फेरि इङ्ल्यान्डको संसदको सदस्यको रूपमा निर्वाचित भए। यस समयसम्म न्युटन एक धेरै धनी मानिस बने। 1703 मा 60 वर्षको उमेरमा न्युटन रोयल सोसाइटीको अध्यक्षको रूपमा चुनिए। 1704 मा लेखिएको पाण्डुलिपिमा न्युटनले बाइबलबाट वैज्ञानिक जानकारी निकाल्ने आफ्नो प्रयासको वर्णन गरे र उनले अनुमान गरे कि संसार 2060 भन्दा पहिले समाप्त हुने छैन। 1705 मा जब उनी 62 वर्षको थिए, सर आइज्याक न्युटनले रानी एनीबाट नाइटहुडको सम्मान प्राप्त गरे। यो प्रतिष्ठित मान्यताले उहाँलाई सरको उपाधि प्रदान गर्यो। उहाँलाई सर आइज्याक न्युटन बनाउनु भयो। यो ध्यान दिन लायक छ कि न्युटन नाइट प्राप्त गर्ने दोस्रो वैज्ञानिक थिए, तर फ्रान्सिस बेकनको पाइला पछ्याउँदै, जसलाई 1603 मा नाइट गरिएको थियो।
सर आइज्याक न्युटनको रसायन विज्ञानमा गहिरो चासो थियो, जुन एक दार्शनिक र प्रोटो वैज्ञानिक अनुशासन थियो जसले आधारभूत धातुहरूलाई सुन जस्ता महान धातुहरूमा रूपान्तरण गर्ने र अमरता प्रदान गर्ने दार्शनिकको ढुङ्गा पत्ता लगाउने उद्देश्य राखेको थियो। न्युटनको रासायनिक खोजहरू अत्यन्त गोप्य थिए र उनले आफ्नो जीवनभर अल्केमिकल प्रयोगहरू र लेखनहरूमा महत्त्वपूर्ण समय र प्रयास समर्पित गरे। उनले रासायनिक प्रतिक्रियाहरू, आसवन र शुद्धिकरण प्रक्रियाहरू समावेश गर्ने प्रयोगहरू सञ्चालन गरे र तिनीहरूको रूपान्तरण गुणहरू बुझ्न खोज्दै पदार्थहरूको लुकेका गुणहरू पत्ता लगाउन खोजे। यो नोट गर्न महत्त्वपूर्ण छ कि न्युटनको रासायनिक प्रयासहरू उनको ग्राउन्ड ब्रेकिङ वैज्ञानिक कार्यहरू भन्दा भिन्न थिए। उहाँको रासायनिक खोजहरूले नतिजा नदिए पनि तिनीहरूले उहाँलाई पदार्थ र रासायनिक प्रतिक्रियाहरूको प्रकृतिमा बहुमूल्य अन्तर्दृष्टि प्रदान गरे, जसले उहाँको वैज्ञानिक सिद्धान्तहरूलाई अप्रत्यक्ष रूपमा प्रभावित गरेको हुन सक्छ। पछिल्ला वर्षहरूमा न्युटनले आफ्नो वैज्ञानिक खोजहरूमा बढी ध्यान केन्द्रित गर्ने र वैज्ञानिक समुदायमा आफ्नो प्रतिष्ठा स्थापित गरेकाले आफ्नो रासायनिक प्रयासहरू सार्वजनिक रूपमा छलफल गर्न अनिच्छुक भए। जे होस्, अल्केमीमा उनको रुचिले उहाँ बाँचेको समयमा वैज्ञानिक, रहस्यमय र दार्शनिक खोजहरूको अन्तर सम्बन्धलाई हाइलाइट गर्दछ। न्युटनका धार्मिक विचारहरू वास्तवमा रोमन क्याथोलिकहरू भन्दा भिन्न थिए र इसाई धर्ममा उनको आफ्नै अनौठो दृष्टिकोण थियो। उनले ईश्वरलाई परम सृष्टिकर्ताको रूपमा देखे, जसको अस्तित्व सम्पूर्ण ब्रह्माण्डको महिमाको सामनामा निर्विवाद थियो। एक अपरम्परागत इसाई मान्यता पनि न्युटनले गहिरो धार्मिक विश्वास कायम राखे। चाखलाग्दो कुरा के छ भने न्युटनले आफ्ना लिखित कामहरू विज्ञान र गणितको तुलनामा धर्मशास्त्रको बाइबलीय व्याख्या र गुप्त अध्ययनमा समर्पित गरे। उनले निजी रूपमा त्रिनितावादको बारेमा आरक्षण गरेका थिए, जुन परम्परागत इसाई धर्मको केन्द्रीय सिद्धान्त हो, जसले एउटै ईश्वरमा 3 अलग अलग व्यक्तिहरूको अस्तित्व राख्दछ। यद्यपि न्युटनले पवित्र आदेशहरू अस्वीकार गर्ने आरोपको सामना गर्ने डरले आफ्नो असहमति लुकाए। आफ्नो जीवनको अन्तिम दशकमा न्युटनले आफ्ना प्रमुख कार्यहरू परिमार्जन गर्न, पुरातन इतिहासको आफ्नो अध्ययनलाई परिष्कृत गर्न र आलोचकहरू विरुद्ध आफ्नो विचारहरूको रक्षा गर्न आफूलाई समर्पित गरे। उनले शाही समाजको अध्यक्षको रूपमा आफ्नो जिम्मेवारी पनि पूरा गरे। आफ्नो विनम्रता, लजालुपन र सरल जीवनशैलीको लागि परिचित न्युटन आलोचना र विरोधबाट गहिरो प्रभावित भएका थिए। असन्तुष्टिलाई सुरक्षित राख्दै र आफ्ना मित्रहरूप्रति उदार हुँदा आफ्ना शत्रुहरूप्रति कठोरता प्रदर्शन गरे। सरकार र रोयल सोसाइटीमा आफ्नो भूमिकामा उनले कडा प्रशासनिक कौशल प्रदर्शन गरे। आफ्नो पछिल्ला वर्षहरूमा न्युटन आफ्नो बान्जी क्याथरिन कन्ड्विट र उनका पति जोन कन्ड्विटसँग विट्सलेस्टर नजिकैको क्यानबरी प्याटमा बसे, जसले रोयल टक्साइलमा उनका सहायकको रूपमा सेवा गरे। न्युटनले युरोपभरि अपार ख्याति कमाएका थिए र उनका वैज्ञानिक आविष्कारहरू चुनौतीविहीन रहे। उहाँले बुद्धिमानी लगानीहरू र उदारतापूर्वक परोपकारी कारणहरूलाई समर्थन गर्दै पर्याप्त सम्पत्ति पनि प्राप्त गर्नुभएको थियो। यद्यपि जब न्युटनले विचित्र वैज्ञानिक सोधपुछहरू खोजे र घमण्ड, असुरक्षा र विलक्षणताको संयोजनको सामना गरे, उनका केही नजिकका साथीहरूले पनि उनको मानसिक स्थिरताको बारेमा चिन्ता व्यक्त गरे। यी चिन्ताहरूको बावजुद विज्ञान र उनको दिगो विरासतमा न्युटनको योगदान निर्विवाद थियो। धन्यवाद।